राजधानी भित्रिने र बाहिरिने सवारी साधनको बाक्लो चाप हुने त्रिपुरेश्वर नागढुङ्गा कलंकी सड़क खण्डमा हरेक दिन यस्तो दृश्य सामान्य हो। तर वर्षौंको यो समस्या र सकसको अन्त्य कहिले? उत्तर स्पष्ट छैन। बाटोको अवस्था कतिसम्म जीर्ण र जोखिमपूर्ण छ भने सवारी साधन चलाउँदा ज्यान नै जोखिममा राख्नुपर्ने चालकको भनाइ छ। गाडीको यो भिडाम भिड यस्तो देखिहाल्नु भएको छ। यो लाइन, यो गाउँ गाउँ, यो जाम, यो नागढुङ्गादेखिबाट जाम छ कलङ्कीसम्म। यो यति गर्दाखेरि अब कुनै अब सर्वसाधारण नै अब गाडी चढ्नलाई गाडी चढ्ने उपाय छैन। यो जामले गर्दाखेरि यो खाल्टाखुल्टीले गर्दा हिँड्नलाई समस्या छ। बाटो हिँड्ने मुख्य त बाटो हिँड्ने समस्या छ। हेर्नुहोस् अब कहाँबाट हिँड्ने विद्यार्थी, कहाँबाट हिँड्ने अब हामी बाइक सानो सानो साधन कहाँबाट हिँड्ने यसरी हेर्नु। यो ठुला ठुला गाडीहरू त्रिपुरेश्वर नागढुङ्गा कलंकी सड़क विस्तारका लागि ठेकेदारले कबुल गरे अनुसार काम अगाडि नबढ़ाउँदा पुनर्निर्माणको अवस्था झन जर्जर भएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले अरू सड़क जस्तै त्रिपुरेश्वर कलंकी नागढुङ्गा सड़क विस्तार कार्य पनि अघि बढ़ाएको हो। प्राधिकरण ऐन 2045 बमोजिम सड़कको केन्द्रदेखि दुवैतर्फ 11 मिटर कायम हुने गरी विस्तार शुरू गरेको प्राधिकरणको भनाइ छ। तर विस्तार भन्ने कि विनाश, थोरै पानी पर्दा हिलामे र पानी उभाइसक्दा धुलामे हुनु सड़कको विशेषता बनेको छ। कलंकी नागढुङ्गा सड़क खण्ड काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य मार्ग पनि हो। उपत्यकालाई तराई लगायत पश्चिम नेपालसँग जोड्ने मुख्य सड़क यही नै हो। राजधानीको व्यस्त सड़क यतिकै गाडी हिँडिरहेको हुन्छ। यस्तो ठाउँमा ध्यान नदिएर सरकारले चाहिँ यो रातरात गर्नुपर्ने कामलाई चाहिँ लाभर गरेर दुनियाँ मेटेरियलमा चाहिँ तपाईँको यो स्तरीय रोड पनि बन्न खोजिरहेको छैन। वर्षे पछि चाहिँ यहाँ के पुर्दैछ? यहाँ झोला बोरा सारा किटब्याग सारा संसारका सिरक डहना यहाँलाई पुर्दैछन्। यो तरिका हो सड़क विभागले पनि अलि व्यवस्थित तरिकाले नबनाइकन उनीहरूले पानी कता जाने हो पानीको व्यवस्थापन नगरिकन जथाभावी खनेर खाल्टोहरू बनाएर यहाँ जुन राजमार्ग काठमाडौँमा छिर्नको लागि जुन बाहिरबाट आउने यो त हाइवे हो तपाईँको सम्पूर्ण काठमाडौँ भ्यालीमा छिर्ने छिर्नको लागि प्रयोग गर्ने बाटो नै यो हो। यो नै व्यवस्थित तरिकाले पुनर्निर्माण नगरेको भएर यहाँको अवस्था त त्रिपुरेश्वरदेखि नागढुङ्गाको सड़कको लम्बाई 12 किलोमिटर छ। यो सड़क निर्माणमा आयोजनाले 1,36,00,00,000 रूपियाँ खर्च गर्दैछ। 30 महिना भित्रमा सक्ने योजना रहे पनि सर्वोच्च अदालतले कलंकी नागढुङ्गा सड़क विस्तार रोक्न अन्तरिम आदेश जारी गरेपछि यो कहिले पूरा हुने अनिश्चित देखिन्छ। क्यामेरामा सानुबाबु महर्जनका साथ मोनिका खतिवडा, काठमाडौँ।